selalu, namaskar. Ramuju, ramai. भेटबारे फोनमा बोलिरहनु भएको यी व्यक्ति हुनुहुन्छ कृष्णप्रसाद पौडेल। कृष्णप्रसाद पौडेलले काठमाडौँ आएको झन्डै डेढ महिनापछि अहिले फोनमा आफ्नो स्वास्थ्य र आफ्ना भेटघाटबारे गाउँमा जानकारी गराउनुभयो। तपाईँले उहाँको फोन सुनिहाल्नुभयो। कृष्णप्रसाद पौडेल यस्तो व्यक्तित्व हुनुहुन्छ जसको बारेमा तपाईँ हामी सबैले जान्न जरुरी छ। जीवनको उत्तरार्धमा एउटा सपना बोकेर उहाँ काठमाडौँ आउनुभएको छ। पुस 10 गते उहाँ काठमाडौँ आउनुभएको हो। उहाँ किन काठमाडौँ आउनुभएको यो कुरा बताउनु पूर्व म यहाँहरूलाई कृष्णप्रसाद पौडेललाई चिनाउने कोसिस गर्छु। एक वर्षका दुई वर्षका तिन वर्षका छन् मैले पढ्दाखेरि अब एउटा 12 साल पाण्डे उहाँको उमेर 63 वर्षको भयो। उचाइ 2.5 फिट मात्र छ र तोल चाहिँ 12 केजी। उहाँको घर अराखाँचीको ठुला पोखरा वडा नम्बर 2 रोटेपालीमा पर्छ। यतिमा मात्र उहाँको परिचय सकिँदैन। उहाँको विगत लोभलाग्दो छ। उहाँले 40 वर्ष शिक्षक भएर गाउँमा धेरै विद्यार्थीको भविष्य बनाइदिनुभयो। उहाँले 2031 2041 चोरमा राखेर विद्यार्थी पढाउनुभयो। पछि गाउँमै आफ्नै पहलमा भगवती प्रावि स्थापना गर्नुभयो र 2042 त्यही प्राविमा शिक्षक भएर बिताउनुभयो। 2070 चैतमा 60 वर्ष उमेर पुगेपछि उहाँले अवकाश लिनुभयो। ब्राह्मण परिवारका कृष्णप्रसाद पौडेललाई गाउँमा सबैले गुरु भनेर सम्बोधन गर्थे। विद्यार्थीहरूले बोकेर स्कुल लैजान्थे, दिनभर पढाउनुहुन्थ्यो र साँझ विद्यार्थीले नै काँधमा राखेर गुरुलाई घरमा ल्याउँथे। यसै गरेर उहाँले शिक्षक पेसामा 42 वर्ष बिताउनुभयो। गाउँमा पण्डितको काम पनि गर्नुभयो। 2067 जेठमा उहाँलाई शिक्षामा योगदान गरे बापत सरकारले जनसेवा श्री मान पदवीबाट सम्मान गर्ने घोषणा गर्यो। तर कृष्णप्रसादले सम्मान चाहिँ पाउनु भएन। घोषणा भएको सम्मान नपाएकोले उहाँ दुःखी हुनुहुन्छ। जति बेलासम्म उहाँले स्कुल पढाउनुहुन्थ्यो उहाँलाई भुल्ने मेसो पनि थियो। तर पढाउन छाडेपछि उहाँले आफ्नो जीवनबारे सोध्न थाल्नुभयो। केही अपुग भए जस्तो महसुस गर्नुभयो। अब मेरो आमाको माया, भाइको माया, विद्यार्थीको माया, त्यसमा गएर अब स्टाफहरूको माया, विद्यार्थीको माया, त्यसैमा चाहिँ मेरो भाइ बितेर गयो एक, दोस्रो विद्यार्थी अवकाश, तेस्रो त्यहाँ आमा पनि जानुभयो, तिनवटा कुरा पनि त्यहाँबाट त्यहाँ मुक्ति पाउँदाखेरि मैले अब बल्ल म अपाङ्ग भएछु। चाहिँ मैले यो गरेका योगदानहरू कदर चाहिँ आजसम्म जो भए यसलाई अगाडि बढाउँ कि त्यो पछाडि राखौँ भन्ने मलाई चाहिँ खुल्दुली रातिमा सुतेको बेला पनि महसुस हुन थाल्यो। खानपिन, उठबस र हिँडुल गर्न उहाँलाई एक सहयोगको खाँचो छ। यो भूमिका भतिजले निभाएका छन्। तर आफ्नो हेरचाह गरिरहेका भतिजको भविष्य बिग्रिन्छ कि भन्ने चिन्ता चाहिँ कृष्णप्रसादलाई छ। भतिजलाई कसैले रोजगारी दिए हुन्थ्यो भन्ने कृष्णप्रसादको चाहना छ। काठमाडौँमा आएपछि कृष्णप्रसादलाई वीर अस्पतालकी नर्स सकिला श्रेष्ठले सहयोग गर्ने मन बनाइन्। आफ्नै स्कुटीमा राखेर अस्पताल लगिन्, डाक्टरहरूलाई देखाइन्, घरमा लगेर आफन्तजनसँग पनि भेट गराइन्, मिठो मिठो भोजन पनि गराइन्। डाक्टरले कृष्णप्रसादको भोजन नलीमा समस्या रहेको र उपचारका लागि 80,000 लाग्ने बताएका छन्। तर कृष्णप्रसादले आफूसँग 80,000 नभएको र सहयोगको अपेक्षा गर्नुभयो। कृष्णप्रसादले एकपटक स्वास्थ्य मन्त्री गगन थापासँग भेटेर आफ्नो गुनासो पोख्ने मन बनाउनु भएको छ। उहाँको शरीर कसरी यस्तो भयो हामीसँगको कुराकानीमा उहाँले सुनाउनुभयो। उहाँ जति बेला 11 वर्षको हुनुहुन्थ्यो 5 कक्षाको वार्षिक परीक्षा चलेको थियो। राति अचानक ज्वरो आयो, खुट्टा दुख्न थाल्यो। घर परिवारले धामी झाँक्री कुल देवता सबै गराए तर निको भएन। त्यहीबाट उहाँको हातखुट्टामा समस्या आयो र शरीर यस्तो बन्यो। उहाँको विषयमा एकजना पत्रकारले 12 खरी लौरी नामक वृत्तचित्र पनि बनाउनु भएको रहेछ। तर फिल्म देखाएर के गर्नुभयो कृष्णप्रसादले थाहा पाउनु भएन। अनुमति बिना आफ्नो फिल्म प्रदर्शन गराउन खोजेको भन्दै कृष्णप्रसादका भतिज दिलीपले चाहिँ दुःखेसो पोख्नुभयो। अब म तपाईँलाई कृष्णप्रसाद किन काठमाडौँ आउनुभएको हो यो कुरा बताउन चाहन्छु। उहाँ गिनेज बुकमा नाम लेखाउन काठमाडौँ आउनुभएको हो। काठमाडौँ आएर कृष्णप्रसादले विभिन्न ठाउँमा घुमफिर पनि गर्नुभयो। के छ मेरो देश विदेश कुना काप्चासँग यो चाहिँ मेरो चाहिँ कीर्ति छरियोस् पुगोस्, मेरो मैले पढाएका विद्यार्थीहरूले पनि यो गिनेज बुक देखुन् र केही सहयोग गरून् भन्ने म आशा राख्दै यहाँबाट एकछिनलाई म विश्राम लिन चाहन्छु। काठमाडौँ आएर उहाँले शिक्षा मन्त्री धनीराम पौडेल, काङ्ग्रेस नेता प्रकाशमान सिंह र पूर्व मन्त्री टोपबहादुर रायमाईसँग भेट गर्नुभयो। गिनेज बुकमा नाम लेखाउने वातावरण बनाइदिन सहयोग माग्नुभयो। नेताहरूले आश्वासन दिनुभएको छ। भतिज पनि बुवाको मिसनमा साथ छन्।
बागबजारको यो तरकारी बजार नजिकै बामी टक्सार गेस्ट हाउस छ। यही गेस्ट हाउसमा बस्नुभएको छ कृष्ण प्रसाद पौडेल र उहाँलाई चाहिँ हेरचाह गरिरहनु भएको छ उहाँको भतिज दिलीप पौडेलले। दिलीपजी, तपाईँले आफ्नो अपाङ्ग बुवालाई काठमाडौँ लिएर आउनुभएको छ, तपाईँले के सोचेर उहाँलाई काठमाडौँ ल्याउनु भएको? उहाँलाई एउटा गिनिज बुकमा ल्याउने जस्तो मेरो बाबाले मलाई जति हेरचाह गर्नुभयो, जति सङ्घर्ष गरेर पढाउनु भयो, यसरी नै उहाँलाई पनि एउटा यो देशमा चाहिँ चिनाउने अवसर राखेर मैले एउटा काठमाडौँ ल्याएको छु। र उहाँ चाहिँ एउटा तौल हुनुहुन्छ, 12 केजी 42 वर्ष पढाउनु भयो, उहाँको फिट छ 2.5 फिट। यसरी मेरो बाबालाई नेपालमा मात्रै नभएर विश्वमा एउटा चिन्नुहुनेछ र हजुरहरूले एउटा आशा माया दिनुहुनेछ र सबै पत्रकार साथीहरू र मन्त्रीहरूबाट सबैबाट माया एन भरोसा एन साथ मिल्नेछ, यही भन्छु। सबैभन्दा सानो र कमतोल भएको शिक्षकका रूपमा कृष्णप्रसाद पौडेलले गिनिज बुकमा नाम लेखाउने चाहना राख्नुभएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्थ्यो, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। तर पूर्व शिक्षक कृष्णप्रसाद आफ्नो अनुभवका आधारमा भन्नुहुन्छ, मानिस ठुलो ज्ञानले हुन्छ, जानले हुँदैन। बागबजार स्थित वामी टक्सार गेस्ट हाउसको 103 नम्बर रुमबाट कृष्णप्रसाद पौडेलले गिनिज बुकमा नाम लेखाउने यात्रा सुरु गर्नुभएको छ। उहाँको यात्रा गिनिज बुकसम्म पुगोस् हामी यही शुभकामना दिन चाहन्छौँ। रातोपाटी अनलाइनका लागि क्यामेरामा कृष्ण खड्काका साथ नेत्रपन्थी, काठमाडौँ।